नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमिस्टरको हाम्रो CTEVT अन्तर्गत आज हामीले बिल्डिङ कन्स्ट्रक्सनको न्यू सिलेबस अनुसारको के कस्ता क्वेसनहरू इम्पोर्टेन्ट छ त इक्जाम पोइन्ट अफ भ्यूले त्यो प्रश्नहरू चाहिँ हामी लिस्ट मैले गरिसकेको छु। त्यो के छ हजुरलाई मैले भन्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। र मेरो भिडियो कुन कुन ठाउँबाट र कुन कलेज पढ्ने विद्यार्थीहरूले हेर्दै हुनुहुन्छ कृपया आफ्नो कलेजको नाम र ठाउँको नाम पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हजुरको गेस मार्क्स कति छ त? बिल्डिङ कन्स्ट्रक्सन हाम्रो फुल मार्क्स भनेको 80 छ। अब 80 मा हजुरको गेस मार्क्स कति हो त, हैन एक्सपेक्टेसन मार्क्स कति हो त, त्यो हजुरको मार्क्स पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र म आफू डिप्लोमा पढ्ने बेलामा हाम्रो कन्टेन्ट थोरै थियो बिल्डिङ कन्स्ट्रक्सनको, हैन हामीले थोरै कन्टेन्ट पढ्नुपर्ने हुन्छ। अब 10 वटा हो कि 11 वटा लेसन थियो। तर अहिले नयाँ सिलेबसमा त डुबाइदिएको रहेछ। यति धेरै कन्टेन्ट छ नि, यति भास्ट बनाइदिएको छ झन् सिलेबसलाई, हैन कन्टेन्ट धेरै छ हजुरको है। बिल्डिङ कन्स्ट्रक्सनको कन्टेन्ट धेरै छ। 16 वटा लेसन भनेको नट अ जोक है। 16 वटा लेसन भनेको धेरै नै हो, हैन जो पाए त्यहीले राम्रोसँग पढेर इक्जाम दिन सक्दैन। त्यही पनि CTEVTको के हुन्छ, ग्याप पनि कम राखिदिन्छ। ग्याप कम हुने बित्तिकै विद्यार्थीहरूलाई 16 वटा लेसन पढ्न धेरै गाह्रो हुन्छ। हैन आई सल्युट यु गाइज है, जसले अहिले बिल्डिङ कन्स्ट्रक्सनको इक्जाम दिँदै हुनुहुन्छ। आई सल्युट यु, किनकि यत्रो धेरै कन्टेन्ट छ नि। हामी पढ्ने बेला त धेरै कम थियो कन्टेन्ट, हैन अहिले नयाँ सिलेबसमा झन् कन्टेन्ट थपेको छ, हैन चाहिने भन्दा नचाहिने कन्टेन्टहरू धेरै छन्, हैन त्यति धेरै नराख्नुपर्ने हो। अब सिलेबस चेन्ज भनेको छ तर कन्टेन्ट चाहिँ बढाएको छ, चाहिने भन्दा नचाहिने कन्टेन्टहरू धेरै राखेको छ। अब हामी हेर्छौँ भने बिल्डिङ कन्स्ट्रक्सनमा युनिट 1 है, हजुरलाई म अब सिम्पल जस बेसिक जस यहाँबाट चाहिँ लगभग म धेरै भन्दिनँ 70% क्वेसन चाहिँ फर्स्ट छ। 70% प्लस क्वेसन चाहिँ 100%, जति पनि मैले क्वेसन डिस्कस गर्छु त्यति पर्छ। र बिल्डिङ कन्स्ट्रक्सन जस्तो विषयमा हजुरलाई धेरै मार्क्स ल्याउनु छ भने धेरै लेख्ने होइन, फिगर चाहिँ बनाउने। सकभर हजुरले फिगर बनाउनु भयो भने फिगर बनाउनु र 4-5 लाइन मात्र लेखे पनि हुन्छ, धेरै लेख्नु पर्दैन। किनकि कन्टेन्ट धेरै छ, लेख्नुपर्ने कुराहरू धेरै हुन्छ इक्जाममा। त्यही भएर धेरै हजुरले जानेको जति मैले जानेछु भनेर जानेको लेख्ने होइन, समयको पनि मध्यनजर गर्नु पर्यो। र पढेर जाँदाखेरि पुरा रट्ने होइन, पोइन्ट पढ्ने के पोइन्ट पढ्ने हो। भित्रको त आफैले मिलाएर लेख्ने हो। सर एकचोटि चाहिँ पढ्नु पर्यो भित्रको पनि। तर इक्जाममा हजुर बोर्ड इक्जाम दिन जाँदै हुनुहुन्छ भने अरू कुराहरू पहिल्यै पढ्ने, भित्रको गुदीहरू के हुन्छ पहिल्यै पढ्ने। तर बोर्ड इक्जाममा जुन हाम्रो 1 दिन 1.5-2 दिन जति ग्याप हुन्छ धेरै भयो भने त्यो 2 दिन अथवा 1 दिनमा हजुरले पढ्ने भनेको पोइन्ट मात्रै हो। 1 दिनमा मैले सबै भित्रको पनि पढ्छु भन्नुभयो भने हजुरले पढेर पनि सक्नुहुन्न, रिभाइज गर्न पनि पाउनुहुन्न, रिभाइज गर्ने समय पनि पुग्दैन। त्यही भएर इक्जाममा जाँदाखेरि पोइन्ट पढ्ने हो। म टिचर भए मैले पनि आफूले कपी चेक गर्छु भने मैले सबै पढ्दिनँ, हैन कसलाई समय हुन्छ र त्यहाँ पढ्ने, पुरा पढेर चेक गर्ने कोही टिचर पनि हुँदैनन्। फिगर हेर्ने हो, पोइन्ट हेर्ने हो, लेखेछ भने मार्क्स दिने हो, लेखेछैन भने मार्क्स नदिने हो। जो टिचरको पनि सिद्धान्त भनेको त्यही हुन्छ। त्यही भएर इक्जाममा मेरो त खतरा पढ्छ सरले, त्यो होइन। सरले पढ्ने भनेको पोइन्ट मात्रै हो। त्यही भएर पोइन्ट चाहिँ छुटाउनु भएन, भित्र त डिस्क्राइब आफैले मिलाएर हान्दिने हो। कुरो बुझ्नुभयो? अनि सकिन्छ भने फिगर भनेको मस्ट। बिल्डिङ कन्स्ट्रक्सन जस्तो विषयमा, बिल्डिङ कन्स्ट्रक्सन, इन्जिनियरिङ मटेरियल, थ्योरी जस्तो विषयमा हजुरले चाहिँ फिगर बनाउनु भयो भने यु विल गेट द गुड मार्क्स है। फिगर बनाउनुहुन्छ भने हजुरले 5-6 लाइन लेख्नु भएको छ, फिगर बनाउनु भएको छ भने 8 मा 6.5 7 सम्म दिन्छ। तर हजुरले फिगर बनाउनु भएको छैन, थ्योरी मात्र लेख्नु भएको छ भने 4.5 5 यही दिने हो, त्योभन्दा धेरै दिँदैन, हैन। थ्योरी मात्र लेख्नु भएको छ या पुरा के अरे कथा लेखे जसरी लेख्नु भएको छ भने मार्क्स आउँदैन। त्यही भएर मोस्ट इम्पोर्टेन्ट भनेको पोइन्ट र फिगर। यति पढेपछि बिल्डिङ कन्स्ट्रक्सन भनेको कट्यो
र मैले हालेका कन्टेन्टहरूलाई चाहिँ पहिला हजुरले के गर्ने भन्दाखेरि जुन जुन इम्पोर्टेन्ट प्रश्नहरू मैले लेखेको छु त्यो पहिला यहाँ लेखेका प्रश्नहरू चाहिँ एउटा कपीमा सार्ने, कपीमा सारिसकेपछि अनि त्यसको पोइन्ट एन्सर लेख्ने, पोइन्ट एन्सर लेखेर त्यो एन्सर चाहिँ इक्जाममा पढ्ने है। अब हामी युनिट 1 मा जान्छौँ ढिला नगरिकन। युनिट 1 भनेको इन्ट्रोडक्सन टु बिल्डिङ कन्स्ट्रक्सन रहेको छ र यस लेसनबाट सोध्न सकिने थ्योरी भनेको चाहिँ डिफाइन बिल्डिङ, बिल्डिङ भनेको के हो, यसको युजेज, के को लागि बिल्डिङको प्रयोग हुन्छ र टाइप्स, बिल्डिङको टाइप्सको बारेमा। अब मैले बिल्डिङको टाइप्स भनिरहनु परेन होला, रेसिडेन्सियल बिल्डिङ, कमर्सियल बिल्डिङ, मर्केन्टाइल बिल्डिङ हैन, यस्ता धेरै बिल्डिङहरू छन्। मैले धेरै कुरा गरिनँ, एजुकेसनल इन्स्टिट्युसनल मैले कुरा गरिनँ, हुन्छ। टाइप्स अफ बिल्डिङ लेख्न सकिन्छ। अनि कम्पोनेन्ट्स अफ बिल्डिङ, बिल्डिङको कम्पोनेन्ट्स केबाट बिल्डिङ बनेको हुन्छ, फाउन्डेसन हैन अथवा सब स्ट्रक्चर र सुपर स्ट्रक्चरलाई छुट्याइदिने, अनि फाउन्डेसनहरू लेख्ने, बीम, कोलुम, वाल, लिन्टेल, सिल, फिनिसिङ, स्ल्याब सबै हाम्रो कम्पोनेन्ट्स अफ बिल्डिङमा आयो। र अर्को प्रश्न भनेको यो 1 बाट सोध्न सकिने प्रश्न भनेको लिस्ट सम जेनरल वास्तु रुल रिक्वायर्ड इन बिल्डिङ कन्स्ट्रक्सन, बिल्डिङ कन्स्ट्रक्सनमा चाहिने केही वास्तुहरू हैन, कतातिर घर फर्काउने हैन, घरको फेस कतातिर फर्काउने, किचन कुन साइडतिर बनाउने हैन, दराजहरू राख्दाखेरि कतातिर राख्ने, यही वास्तुहरू रुलहरू छन्, सरले ल्याउनु होला नभए बुकहरूतिर पनि भेटिन्छ, त्यो बारेमा हजुरले लेख्नु पर्यो। र युनिट 1 बाट सोध्न सकिने थ्योरी भनेको यति नै हो। अब हामी आउँछौँ युनिट 2 मा। युनिट 2 मा जति पनि क्वेसन बन्छ, बनाउने हो भने 15-20 वटा क्वेसन म बनाइदिन्छु युनिट 2 बाट हैन। तर मैले चाहिँ के गरेँ भन्दाखेरि क्वेसन ब्याङ्क हेरेँ र क्वेसन ब्याङ्क हेरेर एनालाइसिस गर्ने मलाई टाइम लाग्यो के, किनकि कन्टेन्ट 16 लेसन छ, 16 लेसनबाट कुन कन्टेन्ट निकाल्ने त, मलाई यो बिल्डिङ कन्स्ट्रक्सनको यो इम्पोर्टेन्ट जुन मैले अहिले बनाइराखेको छु जुन क्वेसनहरू, यो यति क्वेसन बनाउन मलाई 3 दिन लाग्यो। 3 दिनको मैले एनालाइसिस गरेर अनि बल्ल यति मैले लेख्या हो, जी। मैले धेरै एनालाइसिस गरेर चाहिँ यो हजुरको लागि इम्पोर्टेन्ट थ्योरीहरू चाहिँ लेखिदिएको छु। राम्रोसँग हेर्नु होला, भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, आफूसँग पढ्ने साथीहरूलाई अत्याधिक सेयर गर्नु होला है। अब युनिट 2 भनेको फाउन्डेसन इन एन्ड इट्स टाइप्स। फाउन्डेसन भनेको के, जग है, लेख्न सकिन्छ। टाइप्स अफ फाउन्डेसन है, फाउन्डेसनको टाइप्स हेर्ने भने डिप फाउन्डेसन, स्यालो फाउन्डेसन, फेरि त्यो डिपमा पनि डिपको पनि टाइप्स छन्, स्यालोमा स्यालोको पनि टाइप्स छन्, गर्न सकिन्छ है। स्यालो फाउन्डेसनको लागि आइसोलेटेड, र्याफ्ट के छ, अब डिपको लागि पाइल, पायर, वेल अथवा क्यासन के छ आफै लेख्नु होला। र इक्जाममा हजुरले चाहिँ फाउन्डेसन भनेर सोधिहाल्यो भने फिगर भनेको मस्ट इम्पोर्टेन्ट। राम्रो स्केच बनाउनु भयो भने मार्क्स धेरै एक्सप्लेन गर्नु परेन क्या, 2 लाइन 3 लाइन 2 लाइन 3 लाइन एक्सप्लेन गरिदिने र फिगर बनाउने, त्यति गरे राम्रो मार्क्स आउँछ है। र एक्सप्लेन द भेरियस कजेज अफ फाउन्डेसन फेल्युर भनेको फाउन्डेसन फेल्युर हुनुको कारणहरू के हो नि त, र त्यो कारणलाई अब हामीले चाहिँ हैन, त्यो कारण त भयो, त्यसको रिमेडियल मेजरहरू के हो, त्यसलाई रोकथाम गर्नको लागि के मेजर्सहरू हामीले प्रयोग गर्न सकिन्छ त, फाउन्डेसनलाई फेल्युर हुन नदिनको लागि के रिमेडियल मेजर्सहरू गर्न सकिन्छ त्यसको बारेमा लेख्नु भनेको छ। अर्को हेर्छौँ भने फङ्सन अफ फाउन्डेसन, फाउन्डेसनको काम के हो त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। एक्सप्लेन द कन्स्ट्रक्सन प्रोसिड्युर अफ फाउन्डेसन अन्डर वाटरलक ट्रेन्चेस अथवा एरिया है, वाटरलक एरियामा अथवा चाहिँ ट्रेन्चेसहरूतिर चाहिँ फाउन्डेसन कसरी बनाइन्छ त्यो कन्स्ट्रक्सन प्रोसिड्युरको बारेमा लेख्नु भनेको छ। यो पनि हजुरले हेर्नु होला एकपल्ट। अब हामी आउँछौँ युनिट 3 मा। युनिट 3 भनेको वाल रहेको छ र युनिट 3 बाट अत्याधिक मात्रामा सोधिने प्रश्न भनेको पर्पज अफ वाल, उद्देश्य के, वाल बनाउनुको उद्देश्य के, र डिफरेन्स बिट्विन सोधिरहेको हुन्छ पार्टिसन वाल र लोड बेरिङ वाल हैन, अथवा पार्टिसन वाल भनेको के हो हैन, फिगर बनाएर एक्सप्लेन गर्नु भनेको हुन्छ। कहिलेकाहीँ क्याभिटी वाल भनेको के हो, फिगर बनाएर एक्सप्लेन गर्नु भनेको हुन्छ। अनि पार्टिसन वाल बनाउनुको उद्देश्य के, यस्ता आदि कुराहरू सोधिरहेको हुन्छ। टाइप्स अफ वालमा हाम्रो लोड बेरिङ वाल हैन, अब छ नि हाम्रो त्यहाँ टन्नै वाल छन्, पार्टिसन वाल, क्याभिटी वाल हजुरले हेर्न सक्नुहुन्छ, त्यो वालको टाइप्सको बारेमा पनि पढ्नु होला। अनि अब्जेक्टिभ अफ पार्टिसन वाल भनिहालेँ, पार्टिसन वाल बनाउनुको उद्देश्य के त्यसको बारेमा पनि हजुरले लेख्न सकिहाल्नुहुन्छ। डिफाइन स्काफोल्डिङ, स्काफोल्डिङ भनेको नेपालीमा हामीले खट भन्छौँ हैन। टाइप्स अफ स्काफोल्डिङ हेर्ने भने सिंगल स्काफोल्डिङ, डबल स्काफोल्डिङ, क्यान्टिलिभर स्काफोल्डिङ, टेरेस्ट्रियल स्काफोल्डिङ, स्टिल स्काफोल्डिङ टाइप्सहरू छन्, हजुरले हेर्नु होला। फिगर पनि बनाउन सक्नुहुन्छ भने फिगर पनि प्र्याक्टिस गरेर जानु होला है। अनि टाइप्स अफ स्क्याफोल्डिङ भइहाल्यो। अनि क्याभिटी वाल, क्याभिटी वाल भनेको के है, जुन हाम्रो दुईटा वालको बिचमा हामीले एउटा ग्याप बनाएर
हैन, बिचमा ग्याप बनाएर दुईटा वाल बनाउँछौँ, त्यस्तो वाललाई हामीले क्याभिटी वाल बनाउँछौँ। क्याभिटी वाल बनाउनुको उद्देश्य के हैन, यो भयो भने ड्याम प्रुफिङ हुन्छ हैन, र जुन हाम्रो चाहिँ ड्याम्पनेस हुनुबाट बच्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ साउन्ड इन्सुलेसन हुन्छ, हिट इन्सुलेसन हुन्छ। यसको बारेमा हजुरले पढ्नुपर्ने के अरे लेख्नुपर्ने हुन्छ क्याभिटी वालको बारेमा। सिम्पल हजुरले फिगर बनाएर हजुरले क्याभिटी वाललाई देखाउन सक्नुहुन्छ। अब हामी आउँछौँ युनिट 4 मा। युनिट 4 भनेको हाम्रो ब्रिक मेसोनरी रहेको छ, र ब्रिक मेसोनरीबाट सोध्न सकिने थ्योरी भनेको यो दुईटा मात्रै हो। जेनरली भनेको वाट आर द थिङ्स टु बी कन्सिडर्ड वाइल कन्स्ट्रक्टिङ ब्रिक मेसोनरी। ब्रिक मेसोनरी हामी बनाउँदैछौँ भने, ब्रिकको वाल बनाउँदैछौँ भने के कस्ता कुराहरूमा हजुरले ध्यान दिनुपर्ने हुन्छ त्यसको बारेमा लेख्नु भनेको छ, लेख्न सकिहालिन्छ। वाट आर द टाइप्स अफ बोन्ड युज इन ब्रिक मेसोनरी। ब्रिकबाट हामीले कुनै पनि एउटा वाल बनाउँदैछौँ भने त्यहाँ परेको हुने टाइप्स अफ बोन्डको बारेमा लेख्नु भनेको छ। हेडर बोन्ड, स्टेसन बोन्ड, फ्लेमिस बोन्ड सकिहालिन्छ। र कहिलेकाहीँ इक्जाममा कस्तो सोध्छ भन्दाखेरि डिफरेन्स बिट्विन इङ्ग्लिस बोन्ड एन्ड स्टेसन बोन्ड, अथवा इङ्ग्लिस बोन्ड हेडर बोन्ड, अथवा हेडर बोन्ड स्टेसन बोन्ड, जे पनि सोध्न सक्छ। जे पढेपछि उता पनि उनी हिसाबले पढ्नु पऱ्यो के है। फिगर भनेको बोन्डको फिगर भनेको प्र्याक्टिस गर्नु पऱ्यो। मेन भनेको फिगर हो, फिगर बनाउनु भने राम्रो मार्क्स आउँछ। र यो ब्रिक मेसोनरीबाट इक्जाममा सोध्न सकिने प्रश्न भनेको यही हो। बोन्ड इक्जाममा अत्याधिक 90% सोधिने प्रश्न यो, 10% सोधिने प्रश्न माथिको भन्छ। टाइप्स अफ बोन्ड चाहिँ इक्जाममा धेरै सोधिने प्रश्न हो, त्यही भएर राम्रोसँग पढ्नु होला। टाइप्स अफ बोन्ड मात्रै नभएर डिफरेन्स बिट्विन पनि सोध्न सक्छ, त्यो डिफरेन्स बिट्विन पनि हजुरले खोजेर पढ्नु होला है त। अब आउँछौँ हामी स्टोन मेसोनरी। स्टोन मेसोनरी भनेको के अरे ढुङ्गाको गारो लगाउने, ढुङ्गाको गारो लगाउनेलाई हामी स्टोन मेसोनरी भन्छौँ। अब टाइप्स अफ स्टोन मेसोनरीमा रबल हैन, र के असलारहरू के छ नि हैन, र असलार मेसोनरी, रबल हो कि यस्तै के छ, हजुरले हेर्न हाल्नुहुन्छ। टाइप्स अफ स्टोन मेसोनरीको 3-4वटा टाइप छन्, त्यो हजुरले हेर्नु होला, फिगर पनि प्र्याक्टिस गर्नु होला। अनि डिफाइन मेसोनरी, मेसोनरी भनेको के है, मेसोनरी भनेको के भन्छ। अब यो हामीले लेख्न सकिहालिन्छ, त्यसलाई समस्या भएन खासै। अब यसै गरी हामी युनिट 5 भनेको यति हो। युनिट 5बाट पढ्नुपर्ने थ्योरीहरू कम मैले चाहिँ हैन, लेख्ने हो भने त युनिट 5बाट 3-4 अझै 4-5वटा क्वेसन लेख्न सकिन्छ के, तर इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट मात्र लेख्या हो मैले चाहिँ है। अनि अलि राम्रो मार्क्स ल्याउन मन लाग्छ भने अरू सिलेबस पनि कभर गर्ने, तर जस्ट पास मात्रै हुनु छ भने मैले हालेका थ्योरीहरू पढे मात्रै पास पनि भइन्छ। अब हामी आउँछौँ युनिट 6 मा। युनिट 6 भनेको ड्याम्प एन्ड वाटर प्रुफिङ रहेको छ, र यो लेसनबाट सोध्न सकिने थ्योरी हामी हेर्छौँ भने वाट इज ड्याम्पनेस, ड्याम्पनेस भनेको के हो, अनि कजेज, त्यो ड्याम्पनेस हुनुको कजेज के कारणले गर्दाखेरि ड्याम्पनेस हुन्छ हैन, र मेथड अफ ड्याम्प प्रुफिङ, त्यो ड्याम्पनेस हुन नदिनको लागि अथवा हैन त्यसको लागि के कस्ता मेथडहरू हामीले गर्न सक्छौँ, के उपायहरू अपनाउन सक्छौँ त्यसको बारेमा लेख्नु भनेको छ। सोर्स अफ ड्याम्पनेस, केले गर्दाखेरि के कस्ताले कुराहरूले गर्दाखेरि ड्याम्पनेस हुन सक्छ त है, के सोर्स हजुरले हेर्नु पऱ्यो। र अर्को भनेको इफेक्ट अफ ड्याम्पनेस, इक्जाममा अत्याधिक सोधिने प्रश्न भनेको ड्याम्पनेस भनेको के, यसको कजेज, सोर्स, इफेक्ट, मेथड, यति 4वटा कुरा पढ्नु पऱ्यो। कजेज, मेथड, सोर्स र इफेक्ट यति पढ्नुहुन्छ भने यति 4 मध्ये एउटा फिक्स नै हो। र डिफाइन ड्याम्प प्रुफ कोर्स भनेर पनि कहिलेकाहीँ सुरुमा डिफाइन ड्याम्प प्रुफ कोर्स अनि वाट आर द सोर्सेस अफ ड्याम्पनेस अथवा वाट आर द इफेक्ट अफ ड्याम्पनेस धेरै लेख्ने होइन। हजुरले 8 मार्क्सको क्वेसन छ भने हजुरले 1.5 पन्ना भन्दा बढी लेख्ने होइन है, 1.5 पन्ना 2 पन्ना लेख्नु, 2 पन्ना लेख्न सकिन्छ सकियो, नभए सकिँदैन भने 1.5 पन्ना भन्दा यति पनि अगाडि बढ्ने होइन, किनकि हामीलाई 80 मार्क्स एटेम्प गर्नुपर्ने छ, थोरै होइन नि त हैन। र हामीले 8वटा क्वेसन एटेम्प गर्नुपर्ने छ। 8 भनेको कति हुन्छ भने 8वटा होइन कि कतिवटा 2 1 2 भन्छ झन्डै हजुरको 16वटा क्वेसन हजुरले एटेम्प गर्नुपर्ने हुन्छ, किनकि 1 को ए 1 को बी हुन्छ, 2 को ए 2 को बी हुन्छ। हजुरले झन्डै हजुरले 16 होइन कि 10वटा क्वेसन हैन, किनकि 10वटा क्वेसन हजुरले एटेम्प गर्नुपर्ने हुन्छ। 10वटा क्वेसनमा हामी हेर्छौँ भने एउटाको लागि 1.5 पन्ना मात्रै हामीले दिन्छौँ भने 15 पन्ना हामीले लेख्नुपर्ने हुन्छ। 15 पन्ना आफैले दिमागले सोचेर 3 घण्टामा लेख्नुपर्ने हुन्छ, त्यही भएर धेरै लेख्ने होइन। 1.5 पन्ना भन्दा बढी चाहिँ हामी जाने नजाने है हैन। स्पिड आफ्नो हातको स्पिड कडा छ मेरो भने त 2 पन्ना लेख्दा राम्रो हुन्छ हैन। सिम्पल बिस्तारै लेखिन्छ भने 1.5 पन्ना भन्दा बढी जाने नै होइन 8 मार्क्सको लागि चाहिँ। युनिट 6 भनेको यति नै हो। अब हामी युनिट 7 मा आउँछौँ। युनिट 7 भनेको अलि लामो लेसन छ हैन, यसको टिचिङ आवर पनि 5 हो कि 6 घण्टा छ, हुन्छ 6 घण्टा लाएर पढाउँदाखेरि धेरै नै पढाउनु पर्ने हुन्छ, र यो लेसनबाट सोध्न सकिने थ्योरीहरू पनि धेरै छन् हैन। यही आउँछ भन्न सकिँदैन, आउनु त यति मध्ये आउने हो, तर कुन आउँछ भन्न सकिँदैन, किनकि यसमा सोध्नुपर्ने कन्टेन्टहरू चाहिँ के छ धेरै छ। र हामी हेर्छौँ भने वाट डु यु मिन बाई क्युरिङ, क्युरिङ भनेको के हो
थाहा छ क्युरिङ भनेको के हो भने जुन हामीले भर्खर हामी ढलान गर्छौँ, ढलान गर्दाखेरि के हुन्छ सिमेन्ट र वाटर मिक्स हुँदाखेरि त्यसमा के हुन्छ हिट प्रोड्युस हुन्छ, हिट अफ हाइड्रेसन प्रोड्युस हुन्छ। हो त्यो हिटलाई चाहिँ हामीले कम गर्नको लागि हामीले के गर्छौँ त्यसलाई पानी हाल्छौँ नि माथिबाट, त्यो भनेको के हो क्युरिङ हो। भनेपछि जुन हाम्रो चाहिँ हामीले प्लेसिङ गरेको कङ्क्रिटमा चाहिँ हिट अफ हाइड्रेसन प्रोड्युस हुन नदिनको लागि हामीले पानी हालेर हामीले चाहिँ के गर्छौँ ताल जस्तो बनाउँछौँ नि। हजुरलाई थाहा छ भर्खरै ढलान गरेको जुन हाम्रो घर हुन्छ, ढलान गरेको भोलिपल्ट हामीले के गर्छौँ त्यसलाई क्युरिङ गर्छौँ नि, भनेको छेउछेउमा माटो लगाएर हुन्छ कि अथवा बिचबिचमा बार लगाएर हुन्छ कि हामीले के गर्छौँ पानी ढलाउँछौँ नि माथि भर्खरै ढलान गरेको ठाउँमा। हो त्यो भनेको के हो क्युरिङ हो। त्यो क्युरिङ गर्नुको उद्देश्य भनेको के हो जुन हाम्रो चाहिँ हिट अफ हाइड्रेसनलाई कम गर्नको लागि हामीले के गर्छौँ क्युरिङ गर्छौँ। लिस्ट अफ प्रोपर्टिज अफ गुड कङ्क्रिट। गुड कङ्क्रिटमा हुनुपर्ने प्रोपर्टिजहरू के हो त त्यसको बारेमा हजुरले लेख्नुपर्ने हुन्छ। हजुरले जता सर्च गरे पनि च्याट जिपिटीमा सर्च गरे पनि अथवा गुगलमा सर्च गरे पनि अथवा चाहिँ बुकहरूतिर हेरे पनि प्रोपर्टिज अफ कङ्क्रिट भनेर हजुरले इनफ भेट्नुहुन्छ हैन। हार्ड हुनु पऱ्यो, ड्युरेबल हुनु पऱ्यो हैन, के वाटर रेजिस्टेन्स हुनु पऱ्यो, यस्तै कुराहरू छन् प्रोपर्टिज अफ गुड कङ्क्रिटमा। हजुरले हेर्नु होला। एक्सप्लेन कङ्क्रिटिङ प्रोसेस। कङ्क्रिटिङ प्रोसेसको बारेमा एक्सप्लेन गर्नु भनेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। डिफाइन ग्रेड अफ कङ्क्रिट। कङ्क्रिटको ग्रेडको बारेमा हजुरले लेख्न सक्नुहुन्छ। एक्सप्लेन द मेथड अफ क्युरिङ अफ कङ्क्रिट। क्युरिङ गर्ने मेथडहरू के छन् त त्यो हजुरले हेर्नु होला एकपल्ट। वाइ स्टिल इज युज इन रेन्फोर्समेन्ट कङ्क्रिट। रेन्फोर्समेन्ट कङ्क्रिटमा चाहिँ किन स्टिल प्रयोग गरिन्छ, स्टिल प्रयोग गर्नुको कारण के, त्यो पनि हजुरले हेर्न सक्नुहुन्छ। डिफाइन कङ्क्रिट। कङ्क्रिट भनेको के हो, वाट डु यु मिन बाई ब्याचिङ अफ मेटेरियल इन कङ्क्रिटिङ प्रोसेस। कङ्क्रिटिङ प्रोसेस जुन हामी गर्छौँ, अघि मैले भनिहालेँ हजुरलाई कङ्क्रिटिङ प्रोसेस माथि भनेको छु। हो यो कङ्क्रिटिङ प्रोसेसमा चाहिँ ब्याचिङ भनेको के हो, मटेरियलको ब्याचिङ भनेको के हो त्यसको बारेमा हजुरले लेख्नु पनि हुन्छ। 2 लाइन 3 लाइन कति छ यसको थ्योरी हजुरले हेर्नु होला। डिस्क्राइब डिजाइन मिक्स अफ कङ्क्रिट। हाम्रो मिक्समा हामी कङ्क्रिटको मिक्स हेर्छौँ भने एउटा डिजाइन मिक्स हुन्छ, अर्को नोमिनल मिक्स हुन्छ। हो त्यही डिजाइन मिक्सको बारेमा चाहिँ यसले सोधेको छ। डिजाइन मिक्स भनेको के हो त्यसको बारेमा एक्सप्लेन गर्नु भनेको छ अथवा डिस्क्राइब गर्नु भनेको छ। वाट आर द फ्याक्टर इफेक्टिङ द स्ट्रेन्थ अफ कङ्क्रिट। कङ्क्रिटको स्ट्रेन्थमा इफेक्ट गर्ने फ्याक्टरहरू के छन् त त्यसको बारेमा पनि हजुरले लेख्नुपर्ने हुन्छ युनिट 7 मा। अब हामी आउँछौँ युनिट 8 मा फर्मवर्क। फर्मवर्क भनेको नेपालीमा हामी के भन्छौँ फर्मा भन्छौँ है। जुन हाम्रो चाहिँ अब बिम बान्दा होस् अथवा हाम्रो चाहिँ के अरे बिम कास्ट गर्दा होस् अथवा हाम्रो कोलुम कास्ट गर्दा होस् अथवा स्ल्याब कास्ट गर्दा होस् त्यो बेलामा हामीले प्रयोग गर्ने फर्मा भनेको के हो फर्मवर्क हो। डिफाइन फर्मवर्क। फर्मवर्क भनेको के हो, इन्लिस्ट द रिक्वायरमेन्ट्स अफ गुड फर्मवर्क। राम्रो फर्मवर्कमा हुनुपर्ने गुणहरू के हो त, विशेषताहरू के हो त त्यसको बारेमा लेख्नु भनेको छ। रिक्वायरमेन्ट्स अफ गुड फर्मवर्क भने पनि क्यारेक्टरिस्टिक्स अफ गुड फर्मवर्क भने पनि लेख्नुपर्ने कुरा चाहिँ एउटै हो, यो पढ्नु होला। र स्केच द डिटेल्स अफ आरसिसी बिम एन्ड कोलुम। आरसिसी बिम र कोलुमको चाहिँ डिटेलमा स्केच बनाउनु भनेको छ, यो पनि हजुरले बनाउन सकिहाल्नुहुन्छ। फर्मवर्क भन्ने टपिकमै रहेको छ। युनिट 9 सिल लिन्टेल एन्ड आर्क। अब सिल ब्यान्ड लिन्टेल ब्यान्डहरू त थाहा नै छ, मैले धेरै कुरा गरिनँ। वाट आर सिल एन्ड लिन्टेल्स इन बिल्डिङ। बिल्डिङमा प्रयोग हुने सिल र लिन्टेल भनेको के हो त्यसको बारेमा लेख्नु भनेको छ। अर्को भनेको डिफाइन लिन्टेल। एक्सप्लेन द टाइप्स अफ लिन्टेल्स इन टर्म्स अफ मटेरियल युज। मटेरियल युजको आधारमा हामी हेर्छौँ भने लिन्टेलका टाइप्सहरू के कस्ता छन् त त्यसको बारेमा पनि एक्सप्लेन गर्नु भनेको छ। फिगर बनाएर हजुरले एक्सप्लेन गर्नु भने अझै राम्रो मार्क्स आउँछ है त। युनिट 9 बाट सोध्न सकिने थ्योरी भनेको यति नै हो। अब हामी आउँछौँ युनिट 10। युनिट 10 मा हामी हेर्छौँ भने फ्लोर्स एन्ड फ्लोर फिनिसिङ छ। फ्लोर भनेको के र फ्लोर फिनिसिङ भनेको के रहेको छ। हामी क्वेसन नम्बर 1 मा हेर्छौँ भने वाइ इज फ्लोर फिनिसिङ नेसेसरी फर अ गुड बिल्डिङ। राम्रो बिल्डिङमा चाहिँ फ्लोर फिनिसिङको चाहिँ किन आवश्यकता छ त हैन। फ्लोर फिनिसिङ भयो भने के हुन्छ त्यसको बारेमा लेख्नु भनेको छ। एक्सप्लेन इट्स भेरियस टाइप्स। फ्लोर फिनिसिङको चाहिँ भेरियस टाइप्सको बारेमा लेख्नु भनेको छ। टिम्बर फिनिसिङ, मार्बल फिनिसिङ, धेरै छ यस्ता फिनिसिङहरू हजुरले हेर्न सक्नुहुन्छ। अर्को छ डिफाइन फ्लोर एन्ड इट्स कम्पोनेन्ट्स। फ्लोर भनेको के हो यसको कम्पोनेन्ट्सको बारेमा लेख्नु भनेको छ। एक्सप्लेन द कन्स्ट्रक्सन प्रोसेस अफ मार्बल फ्लोर फिनिस। मार्बल फ्लोर फिनिसिङको चाहिँ कन्स्ट्रक्सन प्रोसेस कसरी हामीले मार्बल फ्लोर फिनिसिङ गर्छौँ त यसका प्रोसेसहरू के, यसका स्टेप्सहरू के त्यसको बारेमा लेख्नु भनेको छ। एक्सप्लेन टिम्बर फ्लोर युज इन ग्राउन्ड सर्फेस विथ स्केचेस। भनेको टिम्बर फ्लोर भनेको के हैन। टिम्बर फ्लोर चाहिँ जुन हाम्रो ग्राउन्ड सर्फेसमा युज गरिने टिम्बर फ्लोर हुन्छ त्यसको बारेमा लेख्नु भनेको छ। फिगर बनाएर लेख्नु भनेको छ, लेख्न सकिहालिन्छ। एक्सप्लेन द डिफ्रेन्ट टाइप्स अफ ग्राउन्ड फ्लोरिङ। ग्राउन्ड फ्लोरिङको टाइप्सहरू अघि मैले हजुरलाई भनिहालेँ। फ्लोर फिनिसिङ भने पनि ग्राउन्ड फ्लोरिङ भने पनि कुरो एउटै हो, लेख्नुपर्ने कन्टेन्ट एउटै हो है। युनिट 10 बाट सोध्न सकिने थ्योरी भनेको के हो यति नै हो।
अब युनिट 11 मा जाउँ हामी। 11 मा हामी हेर्छौँ भने स्टेयर एन्ड रुफ। स्टेयर भनेको स्टेयरकेस हो, रुफ भनेको छत हो। भनेपछि अब यहाँबाट एउटा हिसाब इक्जाममा आइहाल्यो भने स्टेयरकेसको डिजाइनको चाहिँ के आउन सक्छ, हिसाब आउन सक्छ। तपाईहरु हजुरले हेर्नु होला, मैले युट्युबमा हालेको पनि छु स्टेयरकेसको डिजाइनको बारेमा। अब हामी हेर्छौँ भने अर्को हामी हेर्छौँ भने स्टेयरकेस। स्टेयरकेसबाट हिसाब आएन भने सोध्न सकिने थ्योरी भनेको आइडियल रिक्वायरमेन्ट्स अफ गुड स्टेयरकेस। राम्रो स्टेयरकेसमा हुनुपर्ने विशेषताहरू के हो त? कमसेकम 8-9 वटा पोइन्टहरू होला, त्यो हजुरले कन्टा पार्नुपर्ने हुन्छ। डिफाइन टर्म्स। नोजिङ भनेको के, राइजर भनेको के, ट्रेड भनेको के, यसको बारेमा हजुरले के गर्नुपर्ने हुन्छ, हजुरले चाहिँ टर्म्सहरू लेख्नुपर्ने हुन्छ फिगर बनाएर। फिगर बनाउँदा हजुरलाई आउँछ होइन, फिगर बनाउन। यो माथि चढेको राइजर, यो ट्रेड र हल्का बाहिर निस्केको पार्टलाई हामीले के भन्छौँ, नोजिङ भन्छौँ। त्यो हजुरलाई थाहा नै छ। अब हामी हेर्छौँ भने अर्को भनेको क्वेसन नम्बर 3 मा हेर्छौँ भने रुफ। छत भनेको के हो? टाइप्स अफ रुफ विथ नीट स्केच विथ रुफ कभरिङ है। टाइप्स अफ रुफ एन्ड रुफ कभरिङ भनेर एक्जाममा सोध्छ है। डिस्क्राइब द टाइप्स अफ रुफ विथ रुफ कभरिङ विथ नीट स्केच भन्छ। स्केच बनाएर हजुरले चाहिँ रुफ र रुफ कभरिङको बारेमा चाहिँ हजुरले चाहिँ लेख्नुपर्ने हुन्छ। अर्को हामी हेर्छौँ भने डिफाइन स्टेयर्स। स्टेयर भनेको के हो र वाट आर द फङ्सन अफ रुफ। छतको काम के त हैन, छत त बनाइयो भने बनाउने भनियो र त्यसको काम के, छतको काम के, त्यसको बारेमा हजुरले लेख्नुपर्ने हुन्छ। र कहिलेकाहीँ सर्ट नोटमा क्लोज्ड कपल रुफ, पिच रुफ भनेर सर्ट नोटमा सोधियो भने त्यो क्लोज्ड कपल रुफको फिगर बनाएर 2-4 लाइन एक्सप्लेन गर्ने। पिच रुफ भन्यो भने त्यो पिच रुफको चाहिँ फिगर बनाएर 2-4 लाइन एक्सप्लेन गर्ने। र कहिलेकाहीँ एक्जाममा हजुरले हेर्नुहुन्छ भने डिफरेन्स बिट्विन फ्ल्याट एन्ड स्लोप रुफ भनेर पनि सोधेको छ। फ्ल्याट र स्लोप रुफको चाहिँ डिफरेन्स के त भनेर सोधेको छ। यो पनि हजुरले हेर्नु होला। युनिट 11 बाट सोध्न सकिने थ्योरी भनेको यति नै हो। अब हामी आउँछौँ युनिट 12 मा। युनिट 12 मा हेर्छौँ भने हामी डोर एन्ड विन्डो। र यो डोर एन्ड विन्डोबाट एक्जाममा धेरै सोधिने प्रश्न भनेको टाइप्स अफ डोर अथवा टाइप्स अफ विन्डो अथवा डिफाइन डोर, डिफाइन विन्डो अथवा चाहिँ पार्ट्स अफ डोर अथवा विन्डो। विन्डो अथवा डोरको चाहिँ पार्ट्सहरू हेड, हर्न, सिल यस्तै के छन् हैन, लेख्न सक्नुहुन्छ हजुरले हेरेर। पार्ट्स अफ डोर एन्ड विन्डो भनेको यस कम्पोनेन्ट्स, डोरको कम्पोनेन्ट्स भनेकै उता हजुरको चाहिँ विन्डोको कम्पोनेन्ट्स हुन्छ, तर एक्स्ट्रा थपिने भनेको अब केही कुराहरू थपिन्छन्, नभए उही हो हैन। होल फास्टहरू पनि हुन्छ पार्ट्समा। हामी हेर्छौँ भने सिल हुन्छ, हर्न हुन्छ, हेड हुन्छ हैन, त्यो हजुरले हेर्नु होला। र टाइप्स अफ डोर अथवा विन्डो र एक्जाममा सोधिहाल्यो भने 6 मार्क्सको सोध्छ भने 2टा मात्रै फिगर बनाउने। नाम चाहिँ टाइप चाहिँ 4-5 वटा 6-7 वटा टाइप्स लेख्ने, तर फिगर चाहिँ 2टा बनाउने, एक्सप्लेन पनि 2टाको गर्ने। 6 मार्क्सको सोध्छ भने है। कहिलेकाहीँ के सोध्छ, डिफाइन डोर 2 मार्क्सको भइहाल्यो हैन। अनि टाइप्स अफ डोर सोधियो भने टाइप्स भनेको 8-9 वटा टाइप्स छ, त्यो सबै लेख्ने। अनि कुनै 2टाको चाहिँ के गर्ने, एक्सप्लेन गर्ने फिगर बनाएर। सबै लेखेर एक्सप्लेन गर्यो भने टाइम पुग्दैन। अब हामी आउँछौँ युनिट 13। युनिट 13 मा हामी हेर्छौँ भने फिनिसिङ वर्क। अब फिनिसिङ वर्क भनेको के? फिनिसिङ भनेको प्लास्टरिङ, पेन्टिङ, पेन्टिङ भनेको के हो, फिनिसिङ। अब घर बन्यो, घर बनिसकेपछि के गर्नु पर्यो, घरलाई त प्लास्टरिङ गर्नु पर्यो अथवा पेन्टिङ गर्नु पर्यो अथवा पेन्टिङ गर्नु पर्यो हैन र। भनेपछि प्लास्टरिङ भनेको के सोधिरहेको हुन्छ। र प्रोसिडियर अफ प्लास्टरिङ वर्क इन वाल। वालमा प्लास्टर गर्ने तरिकाहरू के हो त्यसको बारेमा लेख्नु भनेको हुन्छ। र टाइप्स अफ प्लास्टरिङ, प्लास्टरिङको पनि टाइप्स हुन्छ। के अरे सिमेन्ट प्लास्टरिङ, मड प्लास्टरिङ, हजुरको लाइम प्लास्टरिङ, यस्तै के छन् हजुरले हेर्नु होला बेस्ड अन द मटेरियल युजको आधारमा। अर्को हेर्छौँ भने डिस्क्राइब द प्रोसिडियर अफ पेन्टिङ इन प्लास्टर्ड सर्फेस। कुनैमा हामीले प्लास्टर गरियो, कुनै भित्तामा प्लास्टर गरियो भने त्यो प्लास्टर गरेको सर्फेसमा पेन्टिङ गर्ने तरिका के हो त, त्यसको बारेमा पनि लेख्नु भनेको हुन्छ। कहिलेकाहीँ प्लास्टर गरेको ठाउँमा नभएर हैन, उडनमा हैन अथवा स्टिलमा कसरी हामीले चाहिँ पेन्टिङ गर्छौँ त, स्टिलमा कसरी पेन्टिङ गर्ने, उडनमा कसरी पेन्टिङ गर्ने, त्यसको बारेमा पनि सोधिरहेको हुन्छ। यो पनि हजुरले हेर्नु होला। डिफाइन पेन्टिङ हैन, पेन्टिङ भनेको के हो, एक्सप्लेन द टाइप्स अफ पेन्टिङ विथ नीट स्केच भनेको पेन्टिङको टाइप्सको बारेमा लेख्नु भनेको हुन्छ। पेन्टिङको टाइप्स भनेको भी, नच, पेन्टिङ यस्तै के छ हजुरले हेर्नु होला। टाइप फिगर चाहिँ हजुरले बनाउनु पर्यो। पेन्टिङको चाहिँ फिगर बनाएर हजुरले एक्सप्लेन गर्नु भने राम्रो मार्क्स आउँछ। र कहिलेकाहीँ एक्जाममा के सोधिरहेको हुन्छ भन्दाखेरि 4 मार्क्सको अथवा 2 मार्क्सको हैन, अथवा सर्ट नोटमा डिफरेन्स बिट्विन प्लास्टरिङ एन्ड पेन्टिङ भनेर सोधिरहेको हुन्छ। प्लास्टरिङ र पेन्टिङको चाहिँ डिफरेन्स के हो त, भिन्नता के त, त्यसको बारेमा पनि सोधिरहेको हुन्छ। हजुरले हेर्नु होला है त। अब हामी आउँछौँ युनिट 14 मा। युनिट 14 भनेको मिसलानियस कन्स्ट्रक्सन वर्क।
है। अब मिसलानियसमा हामी हेर्छौँ भने यो मिसलानियस कन्स्ट्रक्सन वर्क जुन एउटा लेसन रहेको छ, यो लेसनबाट इक्जाममा सोधिहाल्यो भने जेनरली भनेको सर्ट नोटमा आउने हो, नभए उतातिर आइहाल्यो भने पनि आउन पर्ने क्वेसन भनेको यति हो है। र अत्याधिक धेरै मात्रामा सोधिने प्रश्न भनेको मेथड टु प्रिभेन्ट टर्मिट्स एक्सन भनेको धमिरा नलाग्नको लागि के कस्ता मेथडहरू गर्नुपर्ने हुन्छ त्यो मेथडहरूको बारेमा लेख्नु भनेको हो। अनि वाट आर द कजेज अफ क्र्याक्स इन बिल्डिङमा क्र्याक्स आउनेको कारणहरू के हो, के कारणले गर्दाखेरि क्र्याक आउँछ र त्यो क्र्याकलाई रोकथाम गर्नको लागि के कस्ता कुराहरू के कस्ता उपायहरू अपनाउनु पर्ने हुन्छ त्यसको बारेमा पनि सोधेको छ। यति हो युनिट 14 बाट सोध्न सकिने थ्योरी भनेको यति हो। यति पढे पुगिहाल्यो इनफ पास हुनको लागि। अब युनिट 15 बाट इक्जाममा 99.99% सोधिने प्रश्न भनेको एक्सप्लेन डिफरेन्ट फर्म्स अफ अर्थक्वेक रेसिस्टेन्स इन ब्रिफ। इक्जाममा 99.9% अर्थक्वेकबाट क्वेसन आयो भने यही क्वेसन आउँछ। र अर्को भनेको वाट आर द इफेक्ट अफ अर्थक्वेक। भुइँचालो आइसकेपछि त्यसका इफेक्टहरू के हुन्छ त, के कस्ता इफेक्टहरू के कस्ता कुराहरू अर्थक्वेकले ल्याउँछ त हैन। क्र्याकहरू बिल्डिङमा क्र्याकहरू आउन सक्छ हैन, फाउन्डेसन सेटलमेन्ट हुन सक्छ, के कस्ता इफेक्टहरू आउन सक्छन् त भनेको भुइँचालो आइसकेपछि के कस्ता इफेक्टहरू हुन सक्छन् त्यसको बारेमा लेख्नु भनेको छ। र कारण वाट आर द कजेज अफ अर्थक्वेक भनेको भुइँचालो आउनुको कारणहरू के हो त्यसको बारेमा पनि लेख्नु भनेको छ। अब युनिट 16 मा हामी हेर्छौँ भने युनिट 16 बाट सोध्न सकिने थ्योरी भनेको वाट आर द फ्याक्टर द्याट निड टु बी कन्सिडर्ड व्हाइल सिलेक्टिङ साइट फर कन्स्ट्रक्सन वर्क। कन्स्ट्रक्सन वर्कमा चाहिँ वर्क जुन हामी काम गर्छौँ त्यो काम गर्दाखेरि हैन के कस्ता फ्याक्टरहरू चाहिँ हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ साइट सिलेक्सन गर्नको लागि। के कस्ता फ्याक्टरहरू के अरे कुनै पनि हामीले चाहिँ काम गर्नु पर्यो, साइटमा गएर काम गर्नु पर्यो भने हैन के कस्ता कुराहरू चाहिँ हामीले चाहिँ चाहियो साइट सिलेक्सन गर्नको लागि के कस्ता कुराहरू हामीले अपनाउनु पर्यो अथवा के कस्ता कुराहरू चाहिँ हामीले कन्सिडर गर्नु पर्यो। कुनै पनि हामी साइट सिलेक्ट गर्छौँ भने हैन हामी ल म बुढानीलकण्ठमा मैले कुनै एउटा कन्स्ट्रक्सन वर्क गर्दैछु भने के कस्ता फ्याक्टरहरू चाहिँ चाहियो त्यसको बारेमा भनेको छ। अनि कहिलेकाहीँ यो हजुरको युनिट 16 बाट जुन हाम्रो बिल्डिङ प्लानिङ एन्ड बिल्डिङ सर्भिसेस छ यो लेसनबाट कहिलेकाहीँ के सोध्छ भन्दाखेरि चाहिँ हैन प्रायः जसो हैन सोधिहाल्यो भने चाहिँ सोध्ने सर्टमा हो नेसनल बिल्डिङ कोड जुन एनबिसी कोड छ त्यसको बारेमा पनि सोधिरहेको हुन्छ युनिट 16 बाट है। अब हामी हेर्छौँ भने एक्स्ट्रा क्वेसन पनि छ। अब यो प्रश्न भनेको यति यताबाट प्रश्न परेन भने यताबाट नै प्रश्न पर्छ र हजुरले यति प्रश्न पर्यो भने हजुरको लगभग यहाँबाट 3टा जति क्वेसन फर्स्ट इक्जाममा है। सर्ट नोट पनि गरेर र उता लङ पनि गरेर कम्तीमा पनि 3टा क्वेसन चाहिँ यहाँबाट फर्स्ट छ 100% हो। डिफाइन बियरिङ क्यापेसिटी अफ सोइलको बियरिङ क्यापेसिटी भनेको के हैन। अनि फ्याक्टर एफेक्टिङ द बियरिङ क्यापेसिटी अफ सोइललाई एफेक्ट गर्ने फ्याक्टरहरू के हो त्यसको बारेमा सोधिएको हुन्छ। अनि वाट टाइप्स अफ फाउन्डेसन इज कन्स्ट्रक्टेड इन ब्ल्याक कटन सोइल। जुन कालो माटो हुन्छ त्यो कालो माटो जुन हाम्रो काठमाडौँको माटो छ नि कालो माटो ब्ल्याक कटन सोइल हो जसको प्रपर्टिज भनेको के हो पानी पाउने बित्तिकै फुलिहाल्ने अनि भोल्युम पनि धेरै बढ्ने अनि श्रिङ्क पनि धेरै हुने त्यस्तो खाले सोइललाई हामीले के भन्छौँ ब्ल्याक कटन सोइल। र ब्ल्याक कटन सोइल जस्तो सोइलमा चाहिँ हामीले कुन खाले फाउन्डेसन बनायो भने उपयुक्त हुन्छ। जेनरली हामीले बनाउने फाउन्डेसन भनेको के हो र्याफ्ट अथवा म्याट फाउन्डेसन हामीले के बनाउँछौँ ब्ल्याक कटन सोइलमा चाहिँ है। अनि नेसनल बिल्डिङ कोडको बारेमा के हजुरलाई मैले भनिहालेँ नेसनल बिल्डिङ कोड भनेको एनबिसी कोड भन्छौँ। नेसनल बिल्डिङ कोड अनुसार हैन हजुरको चाहिँ जुन हाम्रो सेटब्याक डिस्टेन्स कति छोड्ने हैन अनि कोलुमको साइज कति राख्ने बिमको साइज कति राख्ने हैन जुन हजुरको दुईटा कोलुम बिचको डिस्टेन्स कति राख्ने त्यो भनेको सबै केमा पर्छ नेसनल बिल्डिङ कोडमा पर्छ है। कति तल्लासम्म घर बनाउन मिल्ने हैन जति मन लाग्यो त्यति तल्ला घर बनाउन पाइँदैन नि त। कतिसम्म रेसिडेन्सियल बिल्डिङको लागि कति फ्लोरसम्म त्यसलाई सुइटेबल छ हैन त्यस्ता कुराहरू भनेको एनबिसी कोडले भन्छ। सोरिङ भनेको के सोरिङको हाम्रो टाइप्स हामी हेर्छौँ भने फ्लाइङ सोर डेड सोर हैन छन् त्यहाँ हजुरले हेर्न सकिहाल्नुहुन्छ। पेन्ट्स एन्ड भर्निसेस वास्तवमा यो पेन्ट एन्ड भर्निसेस भने त उता हामीले मटेरियलमा पढ्नुपर्ने प्रश्न हो तर बिल्डिङ कन्स्ट्रक्सन भने कहिलेकाहीँ सर्ट नोटमा चाहिँ पेन्ट एन्ड भर्निसेस भनेर सोधिरहेको हुन्छ हजुरले हेर्नु होला। अर्को भनेको वाट आर द थिङ्स टु बी कन्सिडर्ड व्हाइल कन्स्ट्रक्टिङ ब्रिक मेसनरी। हामीले
इँटाको गाह्रो लगाउँदैछौ भने के कस्ता कुराहरूमा ध्यान दिनु पर्यो त्यसको बारेमा लेख्नु भनेको छ हैन। एक दिनमा इँटाको गाह्रो भनेको 1.2 मिटरभन्दा बढी लगाउनु हुँदैन र हाम्रो चाहिँ ढुङ्गाको गाह्रो छ भने 0.8 मिटरभन्दा बढी लगाउनु हुँदैन। 0.8 मिटरभन्दा बढी लगाउनु हुँदैन एक दिनमा हाइट है। यो हजुरलाई थाहा होला। पार्केटिङ भनेको के हो? अर्थक्वेक म्याग्निट्युड एन्ड इन्टेन्सिटी यस्ता कुराहरू चाहिँ केमा सोधिरहेको हुन्छ? सर्ट टर्ममा सोधिरहेको हुन्छ। वाटर सिमेन्ट रेसियोको बारेमा पनि सर्ट टर्ममा सोधिरहेको हुन्छ। जति वाटर सिमेन्ट रेसियो कम भयो त्यति नै स्ट्रेन्थ के हुन्छ? हाई हुन्छ। जति वाटर सिमेन्ट रेसियो बढी भयो त्यति स्ट्रेन्थ के हुन्छ? लो हुन्छ। आर्क एन्ड इट्स युज आर्चेस र यसको युज कहाँ प्रयोग गरिन्छ आर्चेसलाई त्यसको बारेमा लेख्नु भनेको छ। डिफरेन्स बिट्विन आरसिसी एन्ड पिसिसी आरसिसी र पिसिसीको डिफरेन्स बिट्विन के हो त्यसको बारेमा लेख्नु भनेको छ। डिस्क्राइब थम्ब रुल अफ रिटेनिङ वाल कन्स्ट्रक्सन भनेको रिटेनिङ वाल हामी बनाउँदैछौँ भने त्यसको थम्ब रुल के हो त्यसको बारेमा डिस्क्राइब गर्नु भनेको छ। एक्सप्लेन द फ्याक्टर एफेक्टिङ द स्ट्रेन्थ अफ ब्रिक मेसोनरी इँटाको गाह्रो लगाउँदैथ्यो भने के कस्ता कुराहरूले चाहिँ त्यसको स्ट्रेन्थमा चाहिँ एफेक्ट गर्दछ त्यो फ्याक्टरहरूको बारेमा लेख्नु भनेको छ। र अर्को भनेको राइट डाउन द टाइप्स अफ सोरिङ एन्ड दियर स्पेसिफिक युजेस सोरिङ भनेको के हो र सोरिङको टाइप्स के हैन। रेन्डल सोर हैन, फ्लाइङ सोर, डेड सोर थाहा छ नि हजुरलाई? पढ्नु भयो कि भएन? यो त हामीले अब जेनरली यो फोर्थमा पढिन्छ। यो हाम्रो कन्स्ट्रक्सन ड्रइङ भन्नेमा चाहिँ सरहरूले पढाउनु पर्ने हुन्छ सोरिङको बारेमा है त। यसको युज कहाँ युज गरिन्छ त सोरिङहरू यसको बारेमा हजुरले हेर्नु होला। बिल्डिङ कन्स्ट्रक्सनबाट सोध्न सकिने थ्योरी भनेको यति नै हो। यति थ्योरी हजुरले राम्रोसँग पढ्नुहुन्छ भने हजुरले लगभग 60+ मार्क्स हजुरले गेन गर्नुहुन्छ एक्जाममा। 100% हो 60+ मार्क्स चाहिँ आउँछ। फिगरलाई मेन ध्यान दिनु पर्यो अनि पोइन्ट पढ्नु पर्यो र सकभर जति क्वेसन छ सबैलाई एटेम्प गर्नु पर्यो र धेरै लेन्दी लेख्ने होइन। 2 पान्ना 3 पान्नाको लेख्ने होइन। 1.5 पान्ना म्याक्सिमम भनेको हैन। म्याक्सिमम मिनिमम भनेको 1.5 पान्ना म्याक्सिमममै जाउँ हजुर मिनिमम भनौँ भने म्याक्सिममै 1.5 पान्ना किनकि हामीले चाहिँ 10वटा क्वेसन एटेम्प गर्नुपर्ने हुन्छ। अनि 15 पान्ना भइहाल्यो सोच्दै लेख्ने हो। टाइम पुग्दैन। टाइमलाई चाहिँ मध्यनजर गरेर राम्रोसँग गर्नु होला र आउँदै गरेको एक्जामको लागि हजुरलाई बेस्ट अफ लक जी। अब भिडियो अन्तिम भइहाल्यो। हजुरको भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। प्रशान्त वाइटी च्यानललाई सब्सक्राइब गर्नु होला र हजुरसँगै पढ्ने साथीलाई पनि सेयर गरिदिनु होला। हस् धन्यवाद। गुड बाई। टेक केयर।